संसदको तेस्रो अधिवेशनमै सरकारले संसदमा दर्ता गराएको निजामती सेवाको गठन सेवा र शर्त सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक संसदकै राज्य व्यवस्था समितिमा लामो समयदेखि अल्मलिएको छ। एउटा विधेयकमाथि झण्डै एक वर्ष लामो छलफल गरेको राज्य व्यवस्था समितिको बैठक तिहारपछि एकपटक बसेर स्थगित भएपछि फेरि सुरु भएको छ। तर बैठकमा विवादित विषयका रूपमा रहेका व्यवस्थामाथि सहमति कायम हुन सकेको छैन। तर संसदको आगामी अधिवेशनमा विधेयक लैजाने तयारी भने समितिले गरेको छ। विधेयकमा भएका धेरै विषयमा प्रारम्भिक चरणमा छलफल टुङ्गिएको थियो। सङ्घीय निजामती सेवाको उमेर हद, बढुवा प्रक्रिया, सचिव स्तरीय पदको नियुक्ति बाहिरबाट पनि हुने विषय जस्ता विषयमा एकमत हुन सकेको छैन। मलाई के लाग्छ भन्दा व्यवस्था पटक पटक परिवर्तन भयो, तर व्यवस्था परिवर्तनसँगै राजनीति परिवर्तन सँगसँगै हामीले निजामती क्षेत्रमा हामीले परिवर्तन गरेनौँ र हात हालेनौँ। जे तपाईँको 4-8 लिएर अध्यालिपि देखिन्छ हिस्ट्रीले, अनि कुनै पनि त्यसपछि हामीले हिजो जे थियो त्यसको निरन्तरता भन्दा हामीले कहीँ पनि त्यसलाई त्यसपछि नयाँ ढङ्गले जाने र छलफल गर्ने प्रयत्न गरेनौँ। र हुँदाहुँदा अहिले हामी नयाँ कानुन बनाउँदैछौँ। हिजो यो थियो अनि बोलीचालीको भाषा यो थियो भन्न त्यही शब्दहरू, त्यही भाषाहरू, त्यही संस्कृतिहरू, ती सबै चिजलाई हामीले निरन्तरता दिने भने कानुन किन आवश्यक पर्छ? त्यसो भए त हिजो अनि त्यसरी राजा थियो अनि त्यो ठिक थियो, अनि राजाले गर्ने संस्कृतिहरू थिए त्यो ठिक थियो, जनताको अनुकूल थिएन भने हो नि त। यो शब्द पनि हामीले बनाउँदाखेरि कानुन भनेको देखिने हुनुपर्छ, बुझिने हुनुपर्छ। राज्य व्यवस्था समिति बैठकमा विषय केन्द्रित भन्दा बाहिर गएर छलफल समेत हुन थालेको छ, जसका कारण विधेयकमाथिको छलफल लम्बिरहेको छ। समितिमा जारी छलफलका क्रममा प्रतिवेदनमाथि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहमति जुटाएका विषयमा तयार पारेको प्रतिवेदनमा छलफल हुँदा पुराना सहमति भएका विषय पनि उल्टिएर बहसको विषय बनेको छ। नकारात्मक सूची बनाउने भनेकै सजायसित, त्यो पनि असाधारण सजा सजाय पाएर जागिरबाट गइसकेको मान्छेको लागि पनि यो लागू हुँदैन एकातिर, अर्कोतिर हामीले यो साधारण सामान्य सजायमा पनि 3 वर्गीकरण गरिसकेपछि तेस्रो हुने वर्गीकरण अहिले 5 वर्षसम्म बढुवा रोक्ने भनिसकेपछि अब यो नकारात्मक सूचीमा 1 वर्षभन्दा कमी राखेर के मतलब? त्यस कारण यसलाई त राख्नु कहाँ पर्छ भने क र 1 र 2 कको पनि सामान्य सजायको नसेध दिने एउटा विषय र 10 दिनको तलब काट्ने विषयसित जोडौँ यसलाई मात्रै। त्यहीँनिर 1 र 2 सन्दर्भमा उसलाई कम्तीमा 1 वर्षसम्म न उसमा रहने दिइने छैन, बन्दी रुसको बढुवा विदेश भ्रमण अध्ययनमा पठाउन सकिने छैन, थप सजायको व्यवस्था त्यति हो, त्यो पनि साधारण सामान्य सजायलाई मात्रै। त्योभन्दा बाहेक जोड्नुभयो भने यो त अचित्यन हुन्छ, जोडिरहनु जरुरी छैन। कुल 138 रहेको निजामती कर्मचारी सम्बन्धी विधेयकमा विभिन्न दलका सांसदको 81 संशोधन प्रस्ताव दर्ता भएका थिए। निजामती सेवाका कर्मचारीको सेवा अवधिको उमेर हद 60 पुर्याउने विषयमा समितिले यसअघि नै सहमति गरिसकेको छ। बैठकले कार्यक्षमता र दुर्गम क्षेत्रमा काम गर्ने कर्मचारीलाई बढुवाका लागि बढी नम्बर दिने सहमति पनि गरेको छ। सरकारले समेत विधेयक यथाशक्य समितिबाट पारित गर्न समितिलाई आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।